हेलो एवरीवन, वेलकम बैक टू बेसिक फोटोशॉप क्लास। म छु तपाईहरुको साथमा एमके मुक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मुक्तान युट्युब च्यानल। साथीहरु, यो हो हाम्रो बेसिक फोटोशॉपको 6 औं क्लास र आजको क्लासमा हामी सिक्ने छौ टाइप मेन्यूको बारेमा। साथीहरु, सबैभन्दा पहिले तपाईले आफ्नो फोटोशॉप खोल्नु होला। फोटोशॉप खोलिसकेपछि तपाईले यहाँनिर एउटा डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र डकुमेन्ट क्रिएट गरिसकेपछि एउटा यहाँनिर यस्तै मैले जसरी यहाँनिर एउटा पेज क्रिएट गरेको छु यसरी तपाईले क्रिएट गर्नु होला। र क्रिएट गरिसके पछाडी आज हामी सिक्छौ टाइप मेन्यूमा। टाइप मेन्यूमा त्यति धेरै कुराहरु त छैन सिक्नुपर्ने, तर जति सिक्नुपर्ने कुराहरु छ ती कुराहरु अति नै इम्पोर्टेन्ट रहेको छ। सो तपाईले भिडियोलाई सुरु देखि अन्त्य सम्म हेर्न नबिर्सिनु होला। अब फर्स्टमा म टाइप मेन्यूमा एउटा केही कुराहरु लेख्छु। जस्तै मैले यहाँनिर टाइप मेन्यूबाट यहाँनिर यसरी ड्र्याग गरे र ड्र्याग गरिसकेपछि म यहाँनिर तपाईको मेरो आफ्नै एउटा केही टाइपहरु म लिएर आउँछु। प्याराग्राफ जस्तै यसलाई मैले कपी गरे र कपी गरेर यहाँनिर पेस्ट गरे। पेस्ट गरिसके पछाडी पेस्ट गरे र पेस्ट गरेर यसलाई मैले फन्ट साइज बढाए। तपाई देख्नुहुन्छ यहाँनिर मैले एउटा के कुराहरु लेखेको छु। र टाइप मेन्यूमा हामी के कुरा सिक्छौं त के हुन्छ त टाइप मेन्यूमा त्यो तपाईलाई देखाउँछु। जस्तै अहिले यो रहेको छ र यसपछि तपाईले टाइप मेन्यूमा हामीले के छ त्यो हेर्छौं। जस्तै टाइप मेन्यूमा जानुभयो र त्यसमा प्यानलमा जानुभयो र क्यारेक्टर प्यानल सिक्छौं फर्स्टमा हामी। क्यारेक्टर प्यानलमा के रहेको छ त भनेर त्यसमा लागि तपाईले क्यारेक्टर प्यानलमा क्लिक गर्नु होला। क्यारेक्टर प्यानलमा क्लिक गरेपछि सबभन्दा फर्स्टमा तपाईले देख्नुहुन्छ यहाँनिर फन्टहरु चेन्ज गर्ने हैन। यसमा तपाईले क्लिक गरिसकेपछि फन्टहरु चेन्ज गर्न सक्नुहुन्छ। यसमा जस्तै मैले यहाँनिर क्लिक गरे, क्लिक गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ यहाँनिर मेरो फन्टहरु यसरी चेन्ज हुँदै आको छ। यसरी तपाईले फन्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। यो क्यारेक्टर प्यानल भित्रको एउटा कुरा भयो। अर्को भनेको तपाईले क्यारेक्टर प्यानलमा फन्टहरुको तपाईले यहाँनिर फन्टको विभिन्न स्टाइलहरु परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर ब्ल्याक छ, यो बाहेक अरुहरु पनि हुन सक्छ फन्टमा। त्यो अहिलेको लागि यहाँनिर अप्सन ब्ल्याक मात्र अप्सन रहेको छ। त्यही भएर यो तपाईले चेक गर्न सक्नुहुन्छ, तपाईले कुन फन्ट युज गर्नुहुन्छ त्यो अनुसारको स्टाइलहरु देख्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ तपाईले यहाँनिर फन्टको साइजहरु बढाउने अथवा घटाउने। यहाँनिर 12.65 को छ एउटा फन्ट, यसमा मैले तपाईको 30 राखे भने यहाँनिर फन्ट बढ्छ। यसरी तपाईले म्यानुअली रुममा फन्टहरुलाई बढाउन या घटाउन पनि सक्नुहुन्छ। यसलाई मैले घटाएर फेरि 14 गरे। यसरी तपाईले यहाँबाट फन्टहरुको साइज लाई बढाउने अथवा घटाउने कामहरु गर्न सक्नुहुन्छ। त्यो बाहेक अरु तपाईले क्यारेक्टर प्यानल भित्र अरु गर्न सक्ने भनेको जस्तै फन्टहरुको बीचको तपाईले यहाँनिरबाट साइजहरु ग्यापिङहरु मिलाउन सक्नुहुन्छ। जस्तै यो फन्ट र यो फन्ट यो प्याराग्राफ यो माक्लो प्याराग्राफ र यो तल्लो यो इनहरु बीचको जुन ग्यापिङहरु छ यो पनि तपाईले क्यारेक्टर प्यानलबाट मिलाउन सक्नुहुन्छ। टाइपमा गएर टाइपमा जानुस्, प्यानलमा गएर क्यारेक्टर प्यानलको तपाईले यहाँनिर जस्तै मेरो यहाँनिर 24 छ, अब मैले यहाँनिर 12 राखे भने यो दुईटा बीचको ग्याप घटेर आउँछ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर घटेर आको छ। ए तपाईलाई बढाएर चाहिएको छ भने यहाँनिर मैले 25 गरे ल तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी फन्टहरु बीचको ग्यापिङ पनि तपाईले मिलाउन सक्नुहुन्छ अथवा लीडिङ हैन जुन फन्ट यो प्याराग्राफहरुको यो लाइनिङहरु बीचको जति तपाईलाई आवश्यक छ त्यसरी तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। अर्को भनेको यहाँनिर तपाईले हेर्नुपर्ने त्यस्तो अरु कुनै छैन। र अर्को यहाँनिर मैले तपाईलाई देखाउन खोजेको कुरा भनेको फन्टको प्याराग्राफमा मिलाउनु पर्ने कुरा अर्को एउटा रहेको छ। जस्तै मैले यहाँनिर एउटा कुरा टाइप गरे, यहाँनिर तपाई देख्न सक्नुहुन्छ मैले के कुरा यहाँनिर टाइप गरे। र यो कुरा टाइप गरिसकेपछि तपाईलाई हाम्रो प्यानलमा जस्तै क्यारेक्टर प्यानलमा हेर्नु पर्ने कुरा एउटा भनेको जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो फन्टहरु बीचको जुन ट्र्याकिङ जुन तपाईले यहाँले यसबाट पनि मिलाउन सक्नुहुन्छ। जस्तै तपाई देख्न सक्नुहुन्छ यसरी पनि तपाईले यो फन्ट जस्तै लेटरहरुको बीचको ग्यापिङ यसरी पनि तपाईले डिजाइन गर्नुपर्ने हुन्छ। कुनै कुलाई मिला हामीलाई यी कुराहरु पनि आवश्यक पर्छ। त्यो बेलामा तपाईले क्यारेक्टरमा अथवा टाइपमा गएर प्यानलमा गएर क्यारेक्टर प्यानलबाट तपाईले यसरी यी कुराहरु तपाईले मेन्टेन गर्न सक्नुहुन्छ अथवा यी कुराहरु तपाईले यहाँबाट गएर मिलाउन सक्नुहुन्छ। यसमा मैले 300 राखेको छु। यसको नर्मली यो 0 मा हुन्छ
जेरो में भइसक्यो यदि तपाईले यसलाई बढाउन अथवा घटाउन चाहनुभयो भने आवश्यकता अनुसार तपाईले बढाउन या घटाउन सक्नुहुन्छ। जस्तै मैले -50 गरे भने यो लेटर बीचको ग्यापिङ यसरी घटेर आउँछ, अथवा मैले -50 ग्राममा 50 मात्र गरे भने यो बढेर आउँछ। यसको एक्ज्याक्ट यसमा आउने भनेको चाहिँ तपाईको जेरोमा हुन्छ, यो डिफल्ट रूपमा चाहिँ जेरो हुन्छ। यसरी तपाईले पनि यसरी आफ्नो आवश्यकता अनुसार डिजाइनहरू बनाउँदाखेरि तपाईले यो फन्टको यो ट्र्याकिङलाई पनि मिलाउन सक्नुहुन्छ यसरी लेटरहरू बीचमा। त्यसपछि अर्को हामीले जान्नुपर्ने कुरा यहाँ तल तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईको लेटरलाई बोल्ड बनाउन सक्नुहुन्छ, यसरी बोल्ड हुन्छ, अथवा तपाईले इटालिक बनाउन चाहियो भने इटालिक हुन्छ, तपाईले फन्ट क्याप्स गर्नुभयो भने क्याप पनि हुन्छ। यसरी फन्टलाई क्याप्स लक गरेर अथवा तपाईले अर्को भनेको मिनी क्याप्स रहेको छ यहाँनिर स्मल क्याप्स, यसमा पनि तपाईँले यसरी क्लिक गर्नुभयो भने सबै लेटरहरू क्याप्स क्यापिटल लेटरमै आउँछ, तर अगाडि र जुन फर्स्टको लेटरहरू चाहिँ यसरी तपाईँको ठुलो भनेर आउँछ भने ठुलो भएर आउँछ भने बाँकीहरू चाहिँ यसरी सानो भएर क्यापिटल लेटरमै आउँछ। अर्को भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुपर स्क्रिप्ट भन्ने, सुपर स्क्रिप्टको प्रयोग चाहिँ हामीले जस्तै मैले यहाँनिर यो यहाँ राखेँ, यहाँबाट तपाईँको जस्तै मैले वान र एसटी गरेँ भनेदेखि फर्स्ट गरेँ भनेदेखि यसरी एसटीलाई चाहिँ मैले तपाईँको सुपर स्क्रिप्टमा लानु पऱ्यो भने टाइपमा गएर प्यानलमा अथवा क्यारेक्टर प्यानल गरेरबाट यसमा जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यसमा क्लिक गर्नुभयो भने यसरी यो एसटी चाहिँ यसरी सुपर स्क्रिप्ट भएर आउँछ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यसमा रहेको छ सुपर स्क्रिप्ट, यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अर्को भनेको सब स्क्रिप्ट रहेको छ, जस्तै सब स्क्रिप्टको काम भनेको चाहिँ यसलाई मैले जस्तै फर्स्ट गरेँ, यसको तपाईँले आवश्यकता अनुसार तपाईँको डिजाइनमा के कुराहरू चाहिएको छ त्यो अनुसार सुपर स्क्रिप्ट अब सब स्क्रिप्ट के चाहिएको छ त्यो अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ मैले मुनि यसमा क्लिक गरेँ भनेदेखि यो तल गएर आउँछ, यसरी तपाईँले काम गर्न सक्नुहुन्छ यो प्यानल मार्फत। मैले यसलाई डिलिट गरेँ र तपाईँको यहाँनिर माथि अर्को रहेको छ हाम्रो यहाँनिर अन्डरलाइन होइन, टेक्स्टको मुनि अन्डरलाइन दिने यसरी तपाईँले क्लिक गर्नुभयो भने यसमा टेक्स्टहरूमा अन्डरलाइन पनि आउँछ। यसमा हामीले सिक्नुपर्ने कुरा भनेको र अर्को रहेको छ तपाईँको यहाँनिर स्ट्रिक थ्रो भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने बिचबाट यसरी तपाईँको अन्डरलाइन भएर आउँछ। यसरी तपाईँलाई आफ्नो डिजाइनमा चाहेको कुराहरू के छ त्यसरी त्यो अनुसार आवश्यकता अनुसार तपाईँले यहाँनिरबाट क्यारेक्टर प्यानलबाट एप्लाई गर्न सक्नुहुन्छ। अर्को क्यारेक्टर प्यानलबाट हामीले सिक्नुपर्ने कुराहरू यति नै हो र अर्को रहेको छ हाम्रो यहाँ म माथि तपाईँलाई देखाउँछु के सिक्नु छ हामीले प्याराग्राफ प्यानल। प्याराग्राफ प्यानलमा हामी के गर्छौँ त त्यो सिक्छौँ। प्याराग्राफ प्यानलमा यो त्यति धेरै कुराहरू सिक्नुपर्ने छैन, यसमा जस्ट अलाइनमेन्टको कुराहरू रहेको छ, अलाइनमेन्ट जस्तै प्याराग्राफहरूको अलाइनमेन्ट कसरी मिलाउने भनेर रहेको छ, यो म तपाईँलाई गरेर देखाउँछु। जस्तै फर्स्टमा मैले यहाँनिर एउटा टेक्स्ट कोरेँ र मैले यहाँबाट यही कुराहरूलाई कपी गरेर उठाएर ल्याएँ तपाईँलाई देखाउनुको लागि। त्यसपछि मैले यहाँनिर पेस्ट गरेँ, पेस्ट गरिसके पछाडि तपाईँलाई म यहाँ देखाउनेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यहाँनिर टेक्स्ट लेखिसकेको छु। अब मैले यहाँ तपाईँलाई कसरी यहाँनिर क्यारेक्टर प्याराग्राफ प्यानलमा कसरी काम गर्ने भनेर अलाइनमेन्ट कसरी मिलाउने भनेर देखाउँछु। जस्तै यो एउटा प्याराग्राफ भयो, अब टाइपमा जानुस् प्यानलमा जानुस्, अघि हामीले क्यारेक्टर प्यानलको बारेमा पढ्यो, अब प्याराग्राफ प्यानलमा, प्याराग्राफ प्यानलमा जस्तै अलाइनमेन्टको कुराहरू रहेको छ जस्तै यो। त्यसपछि आएर बिचमा यसरी तपाईँले यसरी सेन्टर टेक्स्ट गर्न सक्नुहुन्छ होइन, लेफ्ट अलाइन टेक्स्ट गर्न सक्नुहुन्छ, राइट अलाइन टेक्स्ट यसरी गर्न सक्नुहुन्छ। त्यसपछि आएर अर्को रहेको छ यहाँनिर प्याराग्राफको जस्टिक लास्ट लेफ्ट भनेको छ जस्टिफाई, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको सेन्टरमा गर्न सक्नुहुन्छ यसरी। त्यसपछि आएर यो रहेको छ लेफ्ट साइडमा, राइट साइडमा रहेको छ, यसरी तपाईँले राइट साइडबाट पनि अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। अर्को लास्टमा रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्टिफाई अल भनेर देखाएको छ, यसमा क्लिक गर्नुभयो भने यो सबै कुराहरूलाई यसरी तपाईँले अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको प्याराग्राफ प्यानलबाट यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। यति मात्र हो हामीले यहाँ जान्नुपर्ने कुरा भनेको प्यानलमा अथवा टाइपमा हामीले जान्नुपर्ने कुराहरू भनेको यिनैहरू हुन् र यसरी नै तपाईँले
यो के भन्छ आफ्नो आवश्यकता अनुसारको यहाँनिर भएको कुराहरूलाई एप्लाई गर्न सक्नुहुन्छ। अर्को पनि रहेको छ यहाँनिर क्यारेक्टर स्टाइल प्यानल, प्याराग्राफ स्टाइल प्यानलहरू, अरू यहाँनिर तिनवटा प्यानलहरू देखाएको छ। यी कुराहरू तपाईँको खासै यहाँनिर युज हुँदैन, त्यो भएको कारणले मैले तपाईँलाई यो देखाएन। तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। अर्को रहेको छ एन्टी एलियास भन्ने देखाएको छ। यसमा पनि तपाईँले जान्नुपर्ने, हामीले जान्नुपर्ने कुरा त्यस्तो इम्पोर्टेन्ट कुराहरू यसमा केही छैन। रहेको अर्को रहेको छ यहाँनिर ओरिएन्टेसन भन्ने छ। यसमा म तपाईँलाई एउटा देखाउँछु यहाँनिर के हो त्यो भनेर। जस्तै मैले यहाँनिर एउटा टाइप गरेँ र यो टाइप गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा, र तपाईँले यसबाट ओरिएन्टेसनबाट के चेन्ज गर्न सक्नुहुन्छ भने, जस्तै तपाईँ ओरिएन्टेसन जानुभयो, अहिले यो होरिजेन्टल छ र यसले भर्टिकल गर्नुभयो भने तपाईँको यो यसरी टाइप हुन सुरु हुन्छ। जस्तै हामीलाई डिजाइन गर्दाखेरि कुनै बेला यस्तो टाइपले पनि कुनै टेक्स्टहरू लेख्नुपर्ने हुन्छ, त्यो बेलामा तपाईँले ओरिएन्टेसनको भर्टिकल होरिजेन्टल कुन चाहिएको छ टेक्स्ट, त्यो अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ ओरिएन्टेसनमा गएर अहिले मैले फेरि ओरिजिनलमा ल्याएँ, यसरी तपाईँले आफ्नो डिजाइनहरू बनाउन सक्नुहुन्छ। अर्को रहेको छ तपाईँको यहाँनिर टाइप मेन्युमा हामीले सिक्नुपर्ने, जस्तै यो 3D को कुराहरू रहेको छ। यी कुराहरू चाहिँ यो हाम्रो फोटोसपमा खासै यी कुराहरू एप्लाई गर्न अलिक गाह्रो हुन्छ, त्यो भएको कारणले यो पछि हामी सिक्नेछौँ आवश्यकता अनुसार। त्यसपछि क्रिएट वर्क पाथ छ, यसलाई पाथ बनाउन मिल्छ, कन्भर्ट टु सेप सेप पनि बनाउन मिल्छ, रेस्टराइज टाइप लेयर, यसलाई रेस्टराइज टाइपहरूलाई रेस्टराइज पनि गर्न मिल्छ, यो नचलाउने तालले त्यो पनि गर्न मिल्छ। अर्को रहेको छ कन्भर्ट टु प्याराग्राफ टेक्स्ट, यी कुराहरू हाम्रो लागि खासै युज हुने छैन। र अर्को रहेको छ यहाँ वार्प टेक्स्ट, यो चाहिँ हाम्रो लागि अलि इम्पोर्टेन्ट रहेको छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँनिर नोन देख्नुहुन्छ, एआरसी यहाँनिर तपाईँ लेख्नुहुन्छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। एआरसी लोअर छ, त्यसपछि आएर तपाईँको यहाँनिर आर छ होइन, त्यो अनुसार यहाँ फ्ल्याग छ। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसारको टेक्स्टहरू डिजाइन पनि गर्न सक्नुहुन्छ। यो चाहिँ भयो तपाईँको वार्पबाट है। जस्तै तपाईँ टाइममा जानुभयो, टाइममा गएर यहाँनिर वार्प टेक्स्ट छ, त्यहीबाट तपाईँले यसरी आफ्नो डिजाइनहरू बनाउन सक्नुहुन्छ। साथीहरू, हामीले जस्तै टाइप मेन्युबाट चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ यति नै हो। नर्मली रूपमा तपाईँले यी कुराहरू जान्नुभयो भने तपाईँको डिजाइनको आवश्यकता अनुसार तपाईँले एप्लाई गरेर आफ्नो डिजाइनहरू बनाउन सक्नुहुन्छ अथवा फोटोसपमा काम गर्न सक्नुहुन्छ। र हामीले टाइप मेन्युमा लगभग यति नै हो सिक्ने कुराहरू। अन्य कुराहरू चाहिँ तपाईँको टाइपमा तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर अरू कुराहरू जुन यहाँ देखाएको छ, क्रिएट वर्क पाथ, कन्भर्ट टु सेभ होइन, यी कुराहरू चाहिँ तपाईँले आफैले एकचोटि प्र्याक्टिस गरेर पनि हेर्न सक्नुहुन्छ कसरी के हुँदो रहेछ भनेर। नर्मल्ली हामीले जान्नुपर्ने कुराहरू चाहिँ टाइप मेन्युमा यति नै हो। र साथीहरू, आजको भिडियो यति नै। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि आगामी आउने नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा पुग्न सकोस्। म यस च्यानल मार्फत तपाईँलाई ग्राफिक डिजाइन, त्यसपछि आएर कम्प्युटर सम्बन्धी विभिन्न भिडियो अपलोड गर्नेछु भन्दै आजलाई यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँला।